कविताको शीर्षक छ मेरा प्यारा बाबा। कविता यसरी सुरु हुन्छ। आँखाको नानी छोप्ने गरी आएको आँसुलाई लुकाई, हजारौं दुःख र पीडा हुँदा पनि मनभित्रै लुकाई, परिवारको खुसी र घरको जिम्मेवारीले गर्दा धेरै दुःख र कष्ट सहँदै, दिनरात नभनी सङ्घर्ष गर्ने, सधैँ अरूका अघि हाँस्दै हिँड्ने मेरा प्यारा बाबा। सधैँ अरूका अघि हाँस्दै हिँड्ने मेरा प्यारा बाबा। आफू नाङ्गो पाउ हिँडी नयाँ नयाँ जुत्ता किनिदिनुहुन्छ मलाई। 2-4 वर्ष अघिको सर्ट लगाउनुहुन्छ आफू। थरीका परिका लुगा किनिदिनुहुन्छ मलाई। परिवारसँग बस्ने रहर धेरै हुँदा पनि मेरा प्यारा बाबा घरको परिस्थितिले परदेश जानुभएको हो। परिवारसँग बस्ने रहर धेरै हुँदा पनि मेरा प्यारा बाबा घरको परिस्थितिले परदेश जानुभएको हो। परिवारसँग बसेर जीवन काट्ने रहर हुँदा पनि मेरा प्यारा बाबा छोराछोरीको भविष्य हेरी विदेशिनु भएको हो। आफू दुःखमा पिरोलिएर पनि सहँदै परिवारको खुसी हेर्ने, आफ्नो जीवन त्यागेर पनि सहँदै परिवारको भविष्य हेर्ने। मलाई महँगो उपहार होइन बाबा, हजुरको माया चाहिएको हो। मलाई महँगो उपहार होइन बाबा, हजुरको माया चाहिएको हो। मलाई धन सम्पत्ति होइन बाबा, तपाईँको साथ चाहिएको हो। हो बाबा, मलाई तपाईँको साथ चाहिएको हो। तपाईँ नै जगत, तपाईँ नै त मेरो परमेश्वर हो। हो बाबा, तपाईँ नै त मेरो परमेश्वर हो। अति मिठो कविता पठाउनु भएको छ दीपिका पराजुली, असम उदालगुडी देउचुङ्गाबाट। उहाँले यस कविता पठाएर साहित्य समाज पेजसँग फेरि पनि जोडिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।